नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानलमा। यति बेला तपाईँहरूको आफ्नो युट्युब च्यानल हेरिरहनु भएको छ र तपाईँलाई डेली जसो मैले चाहिँ स्टक मार्केटको बारेमा, नेपाली सेयर मार्केटको बारेमा विभिन्न किसिमका जानकारीहरू चाहिँ राख्दै आइरहेको छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ यस च्यानलमा भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाएर हामीहरू राखेको हरेक भिडियो तपाईँहरूको मोबाइलमा हेर्ने प्रयास गर्नुहोला। र यसबाट तपाईँहरूलाई नयाँ बिगिनरहरूलाई जसले सेयरमा चाहिँ लगानी गर्न चाहनुहुन्छ, प्राप्त समय पाइरहनु भएको छैन, उहाँहरूलाई चाहिँ मार्केट एनालाइसिस गर्न यस च्यानलबाट निकै सहज हुनेछ। र आज पनि तपाईँलाई मैले नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको एउटा एकदमै राम्रो सेयर के कस्तो छ सुबारेमा मैले तपाईँहरूलाई भिडियो बनाएको छु। यो ब्याङ्क चाहिँ तपाईँलाई भन्नुपर्दा टपिकमा पनि तपाईँलाई मैले बताइदिएको छु, यो ब्याङ्क चाहिँ मर्जमा जाँदैछ नोबेल ब्याङ्कको। तपाईँले सुनिरहनु भएको छ मार्केट प्राइस निकै राम्रो छ नोबेल ब्याङ्कको र नोबेल ब्याङ्कको इतिहास पनि निकै गर्वयोग्य छ। तपाईँले नोबेल ब्याङ्कको बारेमा एकदमै सुन्नुभएको छ, नोबेल ब्याङ्क विनोद चौधरीको ठुलो सेयर रहेको ब्याङ्क हो र नोबेल ब्याङ्क नेपालमा एउटा यस्तो ब्याङ्क हो जसले चाहिँ विदेशी लगानीकर्ताहरूको फर्स्ट टाइम चाहिँ लगानी गरेर बनेको नेपालको ब्याङ्क भनेको नोबेल ब्याङ्क हो, जसले क्युआर कोड पनि नेपालमा फर्स्ट पटक ल्याएको छ, आइएसओ 15,000 प्राप्त गरेको पहिलो ब्याङ्क पनि नोबेल ब्याङ्क नै हो। उक्त ब्याङ्कले नेपाल बङ्गलादेश ब्याङ्कलाई चाहिँ आफ्नो मातहतमा ल्याउने निश्चित भइसकेको छ र नेपाल बङ्गलादेश ब्याङ्क पनि नेपाल र बङ्गलादेशका लगानीकर्ताहरूबाट निर्माण गरिएको ब्याङ्क हो। त्यसकारण तपाईँलाई आजको रेटमा, अहिलेको सेकेन्डरी मार्केटको प्राइसमा तपाईँले नेपाल बङ्गलादेश ब्याङ्कलाई 463 रुपियाँमा पाइरहनु भएको छ र यो अस्तिको सेयर मार्केटमा पनि यो घटेको छ, थोरै करेक्सन भएको छ। तपाईँलाई 0.94% करेक्सन -4.40% माइनस भएको छ, 463.60 आएको छ र यतिमा चाहिँ तपाईँले नेपाल बङ्गलादेश ब्याङ्क अहिले किन्न सक्नुहुन्छ। र पछि चाहिँ अहिलेको नोबेल ब्याङ्कको प्राइस तपाईँले हेर्नुभयो भने 1400-1500 प्लस रहेको छ, होइन 1400-1500 नोबेल ब्याङ्क किन्नुभन्दा अहिले तपाईँले नेपाल बङ्गलादेश ब्याङ्कमा लगानी गरेर भोलि मर्चमा जाँदाखेरि तपाईँको पैसा मिलान गर्दाखेरि पनि लगभग 1000 आराआरीमा आउने गर्छ। त्यसकारण चाहिँ यसले नेपाल बङ्गलादेश ब्याङ्कले राम्रो ऊ रहेको छ, बोनस सेयर पनि 6% रहेको छ, क्यास डिभिडेन्ड 2.42% दिएको छ। यस कारण तपाईँले चाहिँ नेपाल बङ्गलादेश ब्याङ्क तपाईँले अहिले किन्नुभयो भने त्यति बेला तपाईँलाई सहज हुनेछ। नोबेल ब्याङ्कले आफ्नो मातहतमा ल्याइसकेपछि यसको सेयर र नोबेल ब्याङ्कको दुईवटैको सेयर चाहिँ एउटै सेयरको रूपमा तपाईँहरूले चाहिँ कारोबार गर्न सक्नुहुनेछ र नोबेल ब्याङ्कको व्यवस्थापन पक्ष र उसले दिएको क्यास डिभिडेन्ड र बोनस सेयर तपाईँले देख्न सक्नुहुन्छ। 30% 35% त उसले कहिले पनि घटाउँदैन बोनस सेयर, है तपाईँले आज 100 बोनस सेयर किन्नुभयो भने 30% 35% बोनस सेयर दिन्छ। त्यसले चाहिँ बोनस सेयरले नै तपाईँको चाहिँ घटेको मार्केटमा समेत पूर्ति गरिदिनु हुँदा तपाईँले नोबेल ब्याङ्क एकदमै राम्रो हुनसक्छ र नोबेल ब्याङ्कले आफ्नो मातहतमा ल्याउन खोजिएको नेपाल बङ्गलादेश ब्याङ्क पनि तपाईँको लागि निकै राम्रो हुनसक्छ। तपाईँलाई चाहिँ मैले यो नेपाल बङ्गलादेश ब्याङ्क किन्नको लागि र लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरूका लागि पनि किन्नको लागि म अनुरोध गर्दछु। खास गरी यो ब्याङ्किङ सेक्टरमा लङ टर्म इन्भेस्टमेन्टको लागि एकदम उपयुक्त हुन्छ र त्यसमा पनि अहिलेको लोअर भ्यालुड होइन अन्डर भ्यालुड गरिएको ब्याङ्कको रूपमा चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कलाई तपाईँहरू लिन सक्नुहुन्छ। नेपाल बङ्गलादेश ब्याङ्कमा तपाईँले लगानी गरिसकेपछि तपाईँको लगानी चाहिँ डुब्नेवाला छैन। यदि लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ र अहिलेको यो बुलिस ट्रेन्डको मार्केटमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भने नेपाल बङ्गलादेश ब्याङ्क तपाईँको लागि राम्रो हुनसक्छ। कृपया एकपल्ट नेपाल बङ्गलादेश ब्याङ्कको फन्डामेन्टल एनालाइसिसहरू हेर्नुहोला र भोलि यहाँ मर्जमा गइसकेपछि त्यसले दिन सक्ने प्रतिफलहरूलाई पनि हेर्नुहोला। तुलनात्मक रूपमा यो नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ अन्डर भ्यालुड ब्याङ्क हो, यसमा तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँको लङ टर्मको लागि राम्रो हुनेछ र सर्ट टर्मको लागि चाहिँ नगर्नु होला। सर्ट टर्मको लागि ब्याङ्किङ क्षेत्र त्यति राम्रो छैन, सर्ट टर्मको लागि फाइनेन्सहरू इन्सुरेन्सहरू लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स हाइड्रोहरू हुनसक्छन् तर हाइड्रोमा जोखिम निकै बढी छ र तिनीहरूमा पनि इन्सुरेन्स माइक्रो फाइनेन्सहरूमा पनि जोखिम उत्तिकै रहेको छ। त्यसकारण हेरविचार गरेर मात्र गर्नुहोला। नयाँ लगानीकर्ताहरूले सिक्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।